पाँचजना युवाहरूको हत्या भयो। घाँटी रेटेर, हात खुट्टा भाँचेर, एउटा हातलाई आठ ठाउँमा टुक्रा पारेर, बोरामा हालेर, बाँधेर छजना मानिसहरूलाई आजभन्दा चार वर्ष पहिला 2077 साल जेठको 10 गते जाजरकोटमा भेरी नदीमा बगाएर मारियो। छजना मानिसहरूको हत्या भयो। त्यही बिचमा अलि पहिला कालीकोटमा दलित महिला वडा सदस्य नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला वडा सदस्य मना सार्कीको धाराको पानी छोइदिएको न्युमा त्यहाँका उफल्लो थरका मानिसहरूले उनलाई कुटेर उनलाई पिटेर उनको हत्या गरिदियो। त्यही ठाउँमा मनवीर सुनार नाम गरेको मानिसलाई त्यहाँका मानिसहरूले चुलो छोएको न्युमा कालीकोटमा हत्या भयो। अलि फरक गयो, बझाङतिर गयो भने एउटा 12 वर्षको बच्ची सम्झना कामी नाम गरेको एउटा बच्चीलाई त्यहाँका ठुला जातका मानिसहरूले बलात्कार गरेर मन्दिरमा लगेर त्रिशुल खोपेर बलात्कारमा हत्या गरिदियो। अनि तल कैलालीतिर झर्यो भने माया विश्वकर्मा यस्तै तमानखोला गाउँपालिका जस्तै गौरीगङ्गा गाउँपालिका वडा नम्बर 9 की माया बिक जुतेको गाउँपालिकामा कार्यरत एकजना कर्मचारीलाई त्यहाँका मानिसहरूले एउटा 19 वर्षको एउटा बच्चीलाई एउटा फक्रिते गरेको एउटा बच्चीलाई त्यहाँका मानिसहरूले बलात्कार गरेर हत्या गरेर उखुबारीमा पारिदियो। अलि वर बाँकेतिर आयो भने सुन्दर हरिजनको प्रहरीले कुटेर प्रहरीको हिरासतभित्र मृत्यु भयो। अलि यतातिर आयो भने अङ्गिरा पासीलाई यही बुटौलमा यही रूपन्देहीमा त्यहाँका मानिसहरूले ठुला जातका मानिसहरूले एउटा पासी थरको केटीलाई एउटा दलित समुदायको एउटा केटीको बलात्कार र हत्या गरिदियो। अलि फरतिर गयो भने शम्भु सदालाई तराईतिर त्यहाँका प्रहरीको कस्टडीभित्र प्रहरीले नियन्त्रणमा लिएर दलित भएको कारणले उसलाई छोपेर न्याकेर च्यापेर बुटले उसको घाँटीमा च्यापेर त्यहाँका प्रहरीहरूले उसको त्यहाँभित्रै हत्या गरे। आजभन्दा 7 वर्ष पहिला काभ्रेको 5 खालको अजित सार्की नाम गरेको केटोले कल्पना पराजुले नाम गरेको एउटा केटीसँग बिहे गरेको कारणले गर्दा प्रेम गरेको कारणले गर्दा हत्या गरियो। आजभन्दा 7 वर्ष पहिला काभ्रेको 5 खालमा हत्या गरिएको त्यो सार्की केटाको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा थन्किएको छ। आजभन्दा 12 वर्ष पहिला दैलेखको 9 मुले गाउँपालिका वडा नम्बर 5 को टोली भाङधारी भन्ने ठाउँमा सन्त बहादुर दमाई नाम गरेको एउटा केटोले त्यहाँको ठोकरी थरको केटीसँग बिहे गरेको कारणले सेते दमाईको हत्या भयो। फरम निकालेर घाँटी काटेर टाउको छिनालेर एउटा गोरु काटे जसरी एउटा गाई काटे जसरी त्यहाँका दमाईहरूको हत्या भयो। यो 12 वर्षको बिचमा मात्र हेर्ने हो भने नेपालका प्रत्येक कुनामा नेपालका प्रत्येक बस्तीहरूमा गएर हामीले हेर्ने हो भने यहाँका सरकारी डाटाहरू हेर्ने हो भने प्रहरीका तथ्याङ्कहरू हेर्ने हो भने गाउँपालिका तथ्याङ्कहरू हेर्ने हो भने सबै ठाउँमा गयो भने दलितको अवस्था दयनीय छ। दलित प्रत्येक दिन मरेको छ, दलित प्रत्येक दिन बलात्कृत भएको छ। म तपाईँलाई आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा भएको घटनाको एउटा आन्दोलनको अगुवा हुनुको नाताले त्यो आन्दोलनको सुरुवातकर्ता हुनुको नाताले म घटनाको बारेमा तपाईँलाई विस्तृतमा जानकारी गराउन चाहन्छु। जाजरकोटबाट पारिपट्टि रुकुममा प्रेम बिहेको लागि गएको प्रेममा परेको एउटा केटी लिन गएको केटोलाई त्यहाँका ठकुरी थरका मानिसहरूले सारा गाउँले उडिदिएर मारिदिए। मानिसहरू के भन्छन्? जातीय विभेद भनेको बुढापाकाले गर्छन्, नबुझेका मान्छेले गर्छन्। होइन, कसले माऱ्यो? एकजना वडा अध्यक्ष, जनप्रतिनिधि, जनताको भोट लिएर आएको, पढेको लेखेको, विद्वान भनिएको, बुद्धिजीवी भनिएको हाम्रै उमेरको एउटा केटोले सारा गाउँले उठाएर ल्याएर दलितहरूलाई घेरेर सारा 6-6 जना मानिसहरूको लास लगाएर चाहिँ भेरी नदीमा बगाइदियो। 6-6 जना मानिसहरूको लास भेरीको नदीमा बग्दै गर्दा पनि प्रत्येक आँगनमा लासको बिस्कुट लाग्दै गर्दा पनि एकजना दलितले त्यसका विरुद्धमा बन्दुक उठाएर वा ढुङ्गा उठाएर त्यो घुट भेरी पारी हान्ने आँट गरेन। हामीले सयौँ त्यो घटना हामीले बुझ्यौँ, समाज भड्किन्छ भन्यौँ। हामीले त्यो सपनालाई हामीले त्यो एउटा उनीहरूको सपनालाई मनभित्र गुम्साएर राख्यौँ। छोराको लास आँगनभरि परेको छ, आमाहरू यसै गरी बसेका छन्। 9 महिना गर्भमा बोकेको छोराको लासको फोटो, छोराको लास आफ्नो अगाडि राखेर छोराको टाउको माथि छोराको लासको फोटो राखेर आमाहरू यसरी गरी बसेका छन्। 9 महिना गर्भमा बोकेको छोरो 10 धारा दुध खुवाएर हुर्काएर 18 वर्ष पुगेर 19 वर्षमा लाग्दै गर्दा अब मेरो छोरो हुर्किँदैछ, मेरो छोरो हुर्किँदैछ, मेरो छोरोले जागिर खाला, छोरो जन्मिँदाखेरि लगाएको पेटीकोट अहिलेसम्म फेर्न पाएको छैन, पेटीकोट फेरिदिएला, बाउको सपना थियो यो घरको छानो फेरिदिएला, छोरो हुर्किँदै गरेको छोरोलाई आफ्नै अगाडि फुल टिपेर फाले चाहिँ
न्याकेर फालेछै च्याफेर फालेछै यहाँका दलितहरूलाई त्यसरी मारियो। आमाहरूले रुन पाएका छैनन्, मन खोलेर रुन पाएका छैनन्, भकाली भकाली रुन पाएका छैनन्, भन्न पाएका छैनन् तेरो ज्यान कसरी गयो होला, भन्न पाएका छैनन् म मित्रबाट मेरो छोरो मर्दै गर्दा आमा भनिस् होला, मलाई सम्झिस् होला, भकालेर रुन पाएका छैनन्। कसरी रुन सक्छन्? यता हेर त्यही मार्ने मान्छे बसेको छ, उता हेर त्यही मार्ने मान्छे बसेको छ, तल हेर त्यही मार्ने मान्छे बसेको छ, त्यो बिचमा केही दलितहरू बसेका छन्। मान्छे मर्दा पनि रुन पाएका छैनन्। म त्यसमा यसो अचम्म मान्छु, डम्बर मल्ल नाम गरेको मानिस वडा अध्यक्ष मार्छ मान्छे, सुनिल मल्ल नाम गरेको इन्सपेक्टर मुचुल्का उठाउँछ, भूपेन्द्र मल्ल नाम गरेको डाक्टर पोस्टमार्टम गर्छ, भक्तबहादुर मल्ल नाम गरेको वकिल मुचुल्का उठाएर लिएर जान्छ वकिल। अस्ति चाहिँ मुद्दा फाइनल हुने बेलासम्म पनि रचना मल्ल नाम गरेको एकजना महिला फेरि आएर रुकुम जिल्ला अदालतभित्र नवराज विश्वकर्महरूलाई बलात्कारको मुद्दा लगाउनु पर्छ भनेर चाहिँ बहस गर्छ। एउटै मल्ल मार्छ तल मान्छे, त्यही मल्ल पुलिस बनेर मुचुल्का उठाउँछ, त्यही मल्ल वकिल बनेर अदालतमा बहस गर्छ, अनि त्यही एउटा फेरि अर्को मल्ल एउटा जातको मान्छे त्यहीले फेरि न्यायाधीश बनेर फैसला गर्छ। हामीले जाजर कोर्टबाट जेठको 10 गते घटना घट्यो, जेठको 12 गते पत्रकारितामा रहेको म र हाम्रा साथीहरू हामी एउटा रिपोर्टिङको क्रममा हामी जाजर कोर्टमा प्रवेश गऱ्यौँ। जाजर कोर्टमा गयौँ, कोरोनाको समयकालमा त्यहाँका मानिसहरू घरभन्दा बाहिर निस्किन पाउने अवस्था थिएन। कोरोनाको त्यो कठिन समयको बिचमा त्यहाँका दलितहरूको हत्या भएको थियो। प्रत्येक आमाहरूको आँखा हेऱ्यौँ, त्यो लास हेऱ्यौँ, त्यो लास देखिसकेपछि आमाहरूको आँसु सहन नसकेर हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। प्रहरीसँग मिलेर त्यो फेरि नदीभित्र छिरेर म आफै स्वयं त्यो फेरि नदीमा छिरेर धारमा डोरी बाँधेर गएर त्यो लास झिकेर ल्याएर यो काँधमा बोकेर त्यो जाजरकोट उकालो उक्लिएर गएर हामीले एउटा सङ्कल्प गऱ्यौँ। जाजरकोटबाट हामी पढेर आएका हौँ, हामी लेखेर आएका हौँ, हामी बुझेर आएका हौँ। अघि भर्खरै मात्र यो मञ्चबाट वक्तित्व कलामा बोलिरहेका बहिनीहरू जस्तै 58-59 सालमा यस्तै स्कुलको प्राङ्गणबाट बालबालिका शान्ति क्षेत्र हुन्, विद्यालय शान्ति क्षेत्र हो, कुनै पनि बहानामा विद्यालयहरूलाई द्वन्द्वमा प्रयोग गर्नु हुँदैन भनेर हामी वक्तित्व कलाका ती वक्तित्वका ती एउटा अभियन्ताहरू आज हामी त्यहाँबाट आएका मानिसहरू, रेडियो टेलिभिजनको पत्रकारिताबाट आएका मानिसहरू, खेम सेन्चुरीजी अघि यहाँ बस्नु गाउनुभयो, एउटा कलाकार भन्ने सपना बोकेर हामी पनि हिँडेका मानिसहरू आज परिस्थितिले हामीलाई एउटा आन्दोलन कर्मी बनायो, आज लड्नुपर्ने एउटा लडाकुको रूपमा हामीलाई समाजको बिचमा चाहिँ प्रस्तुत गरेको छ। हामीले जाजरकोटबाट एउटा सङ्कल्प गऱ्यौँ, 6 जना मानिसहरूलाई मारेर भेरीभरि फालिएको थियो, आँगनभरि लास सुताइएको थियो, हामीले त्यहाँबाट एउटा सङ्कल्प गऱ्यौँ अब दलितहरूले मर्ने दिनको सुरुवात गर्नुपर्छ, यो 6 लासमा एउटा लास मेरो पनि थपिनुपर्छ र 7 लास भन्नुपर्छ, आज मर्नुपर्छ, आज सकिनुपर्छ, तर यसरी मर्नुपर्छ कि यहाँभन्दा पहिला फेरि पनि दलितहरू मर्नु पर्नु नपर्ने गरी नवराजहरू फेरि पनि फर्किएर यो खालको घटना नदोहोरिनको लागि अब दलितहरूले एउटा सङ्कल्प गर्नुपर्छ भन्यो। हामीले त्यो एउटा सङ्कल्प गऱ्यौँ। घटना कहाँ घटेको थियो? माओवादीको चरम उत्कर्षको युद्ध भएको ठाउँ, माओवादी उठेको ठाउँ, माओवादीको छुटेको ठाउँ, क्रान्तिकारीहरू जन्मिएको ठाउँ, विद्रोहको सुरुवात भएको ठाउँ, विद्रोह र अन्यायको अत्याचारको विरुद्धमा बन्दुक उठाएर हिँडेका मानिसहरू आज फेरि दलितहरूलाई किन मारिरहेका छन्? विद्रोह जन्मेको ठाउँ, क्रान्तिकारीहरू जन्मिएको ठाउँबाट फेरि पनि ती दलितहरूलाई तिनै माओवादीहरूले मार्छन् भनेका विरुद्धमा एकचोटि दलितहरूले उठ्न तयारी गर्नुपर्छ कि पर्दैन? यिनका विरुद्धमा दलितहरूले बोल्ने तयारी गर्नुपर्छ कि पर्दैन? हामीले त्यो तयारी गर्यौँ, हामीले एउटा सङ्कल्प गऱ्यौँ, हामीले एउटा त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गऱ्यौँ। 2072-2077 साल जेठको 12 गते जाजरकोटको गैरी खालीको चोकबाट म एक्लै उभिएर त्यहाँबाट कोरोनाको बिचबाट हामीले भन्यौँ अब दलितहरू मर्ने तयारी गर्नुहोस्, अब दलितहरू सकिने तयारी गर्नुहोस्, यो लासमा दिलास खापिने तयारी गर्नुहोस्, तर लास हेरेर बाँच्नु, दास भएर बाँच्नुभन्दा सम्मानको वृद्धि उभिएर हुन्छ भनेर हामीले एउटा त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गऱ्यौँ। अपमानको जिन्दगी भन्दा, अपमानको सिंहासन भन्दा सम्मानको सुली प्यारो हुन्छ, अपमानको कुर्सी भन्दा सम्मानको गोली प्यारो हुन्छ। दलितहरू यो सङ्कल्प गर्नुपर्छ भन्यौँ र हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। निरन्तर 8 महिनासम्मको निरन्तर आन्दोलन पश्चात अस्ति नवराजको मुद्दा फैसला हुँदै गर्दा हामी रुकुम अदालतको गेटमा पुगेर भन्यौँ। मुद्दाको फैसला हुँदै थियो, मुद्दाको बहस हुँदै थियो, त्यो सुरु हुनुभन्दा 4 दिन पहिल्यै म त्यो रुकुम अदालतको गेटमा गएर म ओछ्यान लगाएर सुतेँ। झरी परेको छ, बर्सात भइरहेको छ, हिउँ परिरहेको छ, तर त्यहाँबाट हामीले एउटा सङ्कल्प गऱ्यौँ, भाइको मृत्युलाई यति सजिलै जान दियौँ भने भोलि मरेर जाँदै गर्दा त्यो फेरि नदीमा जल्दै गर्दा नवराजसँग भेट हुँदै गर्दा नवराजले भन्नेछ, भाइ मलाई मारे, म त मरे, त अहिलेसम्म जिउँदै थिइस्, एक वचन मेरो लागि बोलिदिएको भए मैले न्याय पाउँथ्यो दाइ, नवराजले नभनोस् भन्ने एउटा सङ्कल्प गऱ्यौँ र सम्मानित रुकुम अदालतको गेटमा हामीले एउटा धर्ना दियौँ।
आठ दिनसम्म त्यो गेटमा रात दिन भोक निन्द्रा नभनेर नखाएर ती चिसोको बेलामा टाउको माथि हिउँ पत्याएको तापनि एउटा टी सर्ट लगाएर हामी लड्न तयार थियौँ। म जस्तै तपाईँ जस्तै प्रत्येक क्रान्तिकारी साथीहरू त्यो मञ्चमा त्यो अदालतको गेटमा उभिएर हामीले भन्यौँ न्यायाधीशको न्यायप्रति हाम्रो विश्वास छ, नेपालको मौजुदा कानुन प्रति हाम्रो विश्वास छ, चलन चल्तीका व्यवस्था प्रति हाम्रो विश्वास छ, लोकतन्त्रलाई हाम्रो सम्मान छ, गणतान्त्रिक व्यवस्था जनताहरूको रगतको होली खेलेर यहाँका दलितहरूले ठाउँकोमा कफन बाँधेर ल्याएको व्यवस्थालाई हामी सम्मान गर्छौँ भन्यौँ र अदालतको गेटबाट हामीले भन्यौँ। दिउँसो बाह्र बजेको घाम जस्तो छर्लङ्ग भएको कुरालाई यो वा त्यो बाधामा कहीँ कतैबाट ढाकछोप गर्ने प्रयास हुन्छ भने त्यो कुरा हामीलाई मान्ने हुँदैन। छका बदला छ हुन्छ, ज्यानका बदला ज्यान हुन्छ, हामी फेरि पनि भनेका छौँ अदालत मान्छौँ, फेरि पनि भनेका छौँ प्रहरी मान्छौँ, यो गाउँपालिका मान्छौँ, यहाँको अध्यक्ष मान्छौँ, व्यवस्था मान्छौँ, तर दलितका विरुद्ध कहीँ कतै पनि गतिविधि हुन्छ भने हामी खुलेर मर्न तयार भएका छौँ, हामी छुटिएर मर्न तयार भएका छौँ, आफ्नो ज्यानलाई हत्केलामा राखेर आउति दिन तयार भएर यहाँका दलितहरू उठेका छन् भन्ने कुराको सन्देश दिने हिँडेका यहाँ अदालतको गेटबाट पनि रुकुम अदालतको गेटबाट पनि मैले त्यही कुराको हामीले उद्घोष गर्यौँ। कतैबाट पनि यदि नवराजको मुद्दालाई भङ्गाइयो भने हाम्रो आमाहरू रुँदै हिँडेका छन्, नौ महिना गर्भमा बोकेको छोराको लासको फोटो एउटा हातले समाएर अर्को हातले भोको बेटको लुङ्गी समातेर हाम्रो पछाडि छोरा बोकेर नवराजका आमाहरू बाबु हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ, हाम्रो भाइ हाम्रो छोराहरूले आत्माले शान्ति पाउँछ कि पाउँदैन, तिम्रो मुख हेरेर हिँडेका छौँ भन्दै गर्दा हामीले चार वर्षसम्म निदाएका थिएनौँ। हामी चार वर्षमा निदाउँदै गर्दा हामीले अस्ति अदालतको गेटबाट यही कुरा भन्यौँ, हाम्रा आमालाई यहाँबाट रुवाउँदै पठाउनुपर्छ भने, हाम्रा बाउहरूलाई फेरि यही हालतमा घर फर्काएर पठाउनुपर्छ भने हामी यहाँबाट मर्न तयार भएका छौँ। तिनी जेलबाट निस्किँदै गर्दा हामी जेल छिर्न तयार भएका छौँ, तर अपमानको विरुद्धमा एक ठगाउनु भयो भने बन्दुक पड्काएर जानेछौँ भनेर हामीले त्यो ठाउँमा उद्घोष गर्यौँ। न्यायाधीशले सत्य बुझे, न्यायाधीशलाई म यहाँबाट फेरि पनि सम्मान गर्न चाहन्छु। यो घटनाको फैसला हुँदै गर्दा उनीले भनेका रहेछन् मैले यसको विरुद्धमा सत्यको पक्षमा फैसला गर्दैछु, सत्यको पक्षमा फैसला गर्दै गर्दा मेरो व्यवस्था मैले खाइरहेको जागिर वा मैले जिइरहेको जिन्दगी केही तलमाथि हुन सक्छ, तर जिन्दगी तलमाथि हुँदै गर्दा पनि सत्यको पक्षमा फैसला गर्न पाउनु मेरो लागि सौभाग्य हो भने र उनले सत्यको पक्षमा फैसला गरिदिए आज 24 जना जेलभित्र बसेका छन्। भाइको मुद्दा अझै पनि सकिएको छैन। आज त्यो कर्णालीबाट त्यति टाढाबाट 2 दिनसम्म रात दिन भोक निन्द्रा नभनेर तपाईँको बिचमा हामी यही कुरा सुनाउन आएका हौ, यही कुरा भन्न आएका हौ। महादेवले सत्यदेवीको लास बोकेर संसार हिँडेछ, अति अपमानको र घृणामा परेका दलितहरूको यो एउटा उपेक्षामा परेका एउटा घृणामा परेका मानिसहरूको मुद्दालाई काँधमा बोकेर हामी संसारभरि यो गीत गाउँदै हिँडेका हामी गाइनेहरू हौ, हामी त्यही क्रान्तिकारीहरू हौ, हामी त्यही विद्रोहीहरू हौ। त्यो विद्रोहको गीत तपाईँहरूलाई सुनाउन आएका हौ। हामीले यहाँबाट भन्नुपर्छ यो बागलुङ यस्तो जिल्ला हो आजभन्दा झन्डै 80 वर्ष पहिला यहीबाट दलितहरूको एउटा आन्दोलनको प्रारम्भ भएको थियो। यो जेठ 21 मनाउँदै गर्दा यो तमान खोलामा यो निसी खोलाबाट हामीले एउटा उद्घोष गर्नको लागि हामी यहाँ आएका हौँ। भगत सर्वजित विश्वकर्माले यो व्यवस्थाका विरुद्धमा उनीले त्यो बेलामा आवाज उठाउने एउटा सङ्कल्प गरेका थिए। आजभन्दा 80 वर्ष पहिला यो खालको व्यवस्था थिएन, यो खालको उपस्थिति थिएन, तर त्यसका बिचमा पनि उनले एउटा सङ्कल्प गरेर लडेका थिए। उनको सपनालाई अब एउटा पुरा गर्नुपर्ने बेला भएको छ। यो जेठको 21 गते निसी खोलाबाट हामीले एउटा सङ्कल्प गर्न तयारी गरिरहेका छौँ, अब एउटा विद्रोहको तयारी गरिरहेका छौँ हामीले भन्ने एउटा तयारी गरिरहेका छौँ। आजसम्म गैर दलित भनेर दलित मारेको छ, दलितले सहेर बसेको छ र पो यो व्यवस्था टिकेको छ। आजसम्म ठुलो जाति भन्नेले तल्लो जातिलाई मारेको छ, दलितले सहेर बसेको छ र पो यो लोकतन्त्र बाँचेको छ, यो गणतन्त्र बाँचेको छ, यो व्यवस्था बाँचेको छ। दलितले बाँच सहँदैन भने भने दलितले ज्यानको बदला ज्यान हुन्छ भने भने मेरो आमाको हत्याको बदला लिन्छु भने भने मेरो भाइको हत्याको बदला लिन्छु भने भने टाउकोमा कफन बाँधेर हातमा नाङ्गो खोकुरी लिएर आफ्नो आत्मसम्मानको लडाइँको लागि रोडमा उत्रिएको दिन के हुन्छ। 160 जना राउटाले कर्णाली हल्लाएर बसेका छन् भने 60 लाख दलितहरू रोडमा उत्रिएको दिन यो व्यवस्था के हुन्छ। हामीले यो भन्दै गर्दा आजको यो व्यवस्थाको विरुद्धमा हामीले बढेका होइनौँ, काङ्ग्रेसको विरुद्धमा हामीले बोलेका होइनौँ, माओवादीको विरुद्धमा हामीले बोलेका होइनौँ, एमाले र धारावात लाउन हामीले खोजेका होइनौँ, तर यो हुँदै गर्दा पनि आज हामीले भन्नुपर्छ। 167 हेर्नुपर्छ, 64 सालको संविधान सभाको निर्वाचन भयो, नेपालको इतिहासमा 51 जना सांसद लिएर सभासद लिएर 7 जनाले प्रत्यक्ष चुनाव जितेर माओवादी पहिलो पार्टी संसदमा प्रवेश गरे।
64 सालमा 51 जना संसद सभासद रहेका दलित 70 साल आउँदै गर्दा त्यो घटेर 41 मा आयो। त्यो निर्वाचन फेरि 74 मा पुग्दै गर्दाखेरि त्यो घटेर 19 मा आयो। त अहिले पछिल्लो निर्वाचनमा त्यो सबै घटेर त्यो 16 मा आयो र 60 लाख दलितको एक जना प्रतिनिधि छविलाल विक एमालेबाट मात्रै आज संसदमा दलितको प्रतिनिधि बनेर बसेका छन्। हाम्रो प्रश्न यति मात्रै हो, हाम्रो प्रश्न यो व्यवस्थाप्रति हामीले भन्नुपर्ने कुरा यति मात्रै हो। यो व्यवस्था फर्की फेरिँदै गर्दा आज यी अवस्थाहरू किन फेरिएन? 52 सालको प्रारम्भ भयो, एउटा आन्दोलनको सुरुवात भयो, माओवादी जन्मियो, माओवादी गाउँमा छिर्यो, माओवादी बस्तीमा छिर्यो, ए दलित उठ भन्यो, दलित चिरुक्क उठ्यो, आफ्नो आत्मसम्मानमा लड्न चाहन्छस् भन्यो, दलितले हुन्छ भन्यो, बन्दुक लिन्छस् भन्यो, पड्काउँछु भन्यो, अगाडि लाग भन्यो। एक नम्बरमा दिलबहादुर रम्तेलहरू मरे, हाम्रो सार्की एकजना दिलबहादुर रम्तेल, मेरो दाई एउटा मरेर माओवादीको जनयुद्ध प्रारम्भ भयो। मेरा दाईहरू, मेरो भिनाजुहरू टाउकोमा कफन बाँधेर, मेरा दिदीहरू, मेरा भाउजूहरू गर्भमा बच्चा बोकेर, पिठोमा बच्चा बोकेर, कानमा बन्दुक बोकेर, खाली खुट्टा आफ्नो जिन्दगीलाई त्यसमा आउति गर्न त्यो एउटा आन्दोलनको मैदानमा होमाउने तयारी गरे। बन्दुकको नारबाट अब एउटा गोली निस्किन्छ, यसले मानिसहरूलाई आम सम्मानको जिन्दगी दिन्छ। बुर्जुवा शिक्षाको विरुद्धमा, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरुद्धमा एकचोटि दलितहरूले रहनुपर्छ, आत्मसम्मानको जिन्दगी पाइन्छ भन्यो माओवादीले। दलितहरूलाई लाग्यो सबैभन्दा धेरै दलित भएकै कारणले, माओवादी भएकै, माओवादीको नाममा दलितहरू सबभन्दा बढी कुटिएका छन्। प्रहरीले कसलाई पिट्यो? दलित पिट्यो। आर्मीले कसलाई बलात्कार गर्यो? यहाँका दलितहरूलाई बलात्कार गर्यो। राज्य पक्षले सबैभन्दा बढी दमन कसलाई गर्यो? यहीका दलितहरूलाई गर्यो। माओवादीभित्र लागे, उठे, छुटे दलितहरू। हिजोसँगै लडेको माओवादी आज प्रदेशको मुख्यमन्त्री हुँदै गर्दा, हिजोको माओवादी जनआन्दोलनको सुप्रिम कमान्डर आज देशको प्रधानमन्त्री हुँदै गर्दा, आज हिजोसँगै लडेको दलितहरू कहाँ छ? तर बुटोलको 42 डिग्रीको तातोमा, 52 डिग्रीको तातोमा इसामन्तीहरूको अटो रिक्सा भाडामा चलाइरहेको छ। टाउकोमा छर्रा छ, शरीरमा गोली छ, मनभरि पीडा छ। हिजो क्रान्तिकारी भनेर हिँड्दै गर्दा बागलुङ्गा माथिका गाउँका घरहरूमा आज चाहिँ पाती उम्रिएका छन्। सबै ठाउँमा ल्याउ परेको छ, फर्केर जाउँ, गएर झोला राख्ने ठाउँ छैन, मनको कुरा भन्ने ठाउँ छैन। संसार ध्वस्त भएर बसेको छ दलितहरू। आज दलितहरूले कहीँ गएर आफ्नो कुरा सुनाउने ठाउँ छैन। आज सरस्वती हेऱ्यो भने सिंहदरबारभित्र एकजना मन्त्री छैन। सिंहदरबारमा एकजना मन्त्री नहुने भन्ने हुन्छ माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा। सातै प्रदेशमा हेऱ्यो भने एकजना पनि मुख्यमन्त्री छैन। नेतृत्वमा कहीँ पनि दलितहरू नपुग्ने भन्ने हुन्छ। म यसो गरेँ अझै माओवादीले त दिएन दिएन, काङ्ग्रेस भन्नेले दिनु पर्थ्यो, काङ्ग्रेसले दिनु पर्थ्यो। जातिवादी मान्दैनौ, छुवाछुत जान्दैनौ, सँगै खाऊ सँगै मनाऊ भात भदाको खुसी भनेर बिपी बाबुले 2009 सालमा विद्रोह सुरुवात गरे भन्छ काङ्ग्रेस। 9 सालमा बाट विद्रोह सुरुवात गरेको काङ्ग्रेस 7 सालबाट दलितहरूलाई पढाए भन्छ काङ्ग्रेस। दलितलाई काङ्ग्रेसले पढाएको कुरा सत्य हो, धन्यवाद छ, तर काङ्ग्रेसले कस्तो पढायो? 7 सालबाट पढ्न लागेको दलित अहिले 70 वर्षसम्म पढ्दा पनि एउटा दलित डिआइजी हुन्न, एउटा दलित सचिव हुन्न, एउटा दलित मुख्यमन्त्री हुन्न। तैपनि काङ्ग्रेस पढाइरहेछ, काङ्ग्रेस पढाइरहेछ। अरूले 12 क्लास पढ्यो भने जागिर पाउँछन्, बढीमा 16 पढ्यो भने जागिर पाउँछन्, 20-22 वर्षमा छोरा तयार हुन्छ। तर हाम्रो 3 पुस्ताले पढिसक्यो, अहिलेसम्म दलितहरू नेतृत्वमा पढ्न पाएका छैन। अब काङ्ग्रेसलाई दलितले पढाउनु पर्छ, काङ्ग्रेसलाई भन्नुपर्छ तिम्रो पढाउने तरिका ठिक भएन, काङ्ग्रेसलाई यो कुरा सुनाउनु पर्छ। आज तिलमाया पौबीजी तपाईँको बिचमा प्रमुख अतिथि बनेर बस्नुभएको छ। हिजो अस्ति मात्रै यो गण्डकी प्रदेशको सरकार फेरिएको छ। यो बागलुङले एउटा सङ्कल्प गर्नुपर्छ, यो तमाम खोलाले एउटा सङ्कल्प गर्नुपर्छ। दिलमाया पौबीलाई अब भन्दै परेको काङ्ग्रेसको सरकारमा फुल मन्त्री दिएर लिन सक्ने काङ्ग्रेसले आँट गर्छ कि गर्दैन? यो कुरा भन्नुपर्छ यहाँबाट। प्रत्येक जनताले ताली पिटोस्, भन्नुहोस् यहाँबाट त्यो गण्डकीको सरकारले सुन्ने गरी, गण्डकीको मुख्यमन्त्रीले सुन्ने गरी एउटा सङ्कल्प गर्नुपर्छ। यहाँबाट भन्नुपर्छ एकजना दलित पनि गण्डकीको सरकारमा हुँदैन भने बागलुङबाट एउटा त्यो विद्रोहको सुरुवात हुनुपर्छ। यो विद्रोहीहरू बस्ने गाउँ हो, यो क्रान्तिकारीहरू बस्ने गाउँ हो, यो गुलामहरू बस्ने गाउँ होइन, यो दासहरू बस्ने गाउँ होइन, भाइको लास खुलेर बस्ने गाउँ होइन, अपमानमा अन्यायको जिन्दगी सहेर बस्ने गाउँ होइन। यो भगत सर्वजितको जिल्ला हो, तिनको सन्तान हो, विद्रोहीहरूको जिल्ला हो, अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ भन्ने एउटा जिल्ला हो। यहाँबाट यो कुरा हामीले सङ्कल्प गर्नुपर्छ, यो कुरा यहाँबाट भन्नुपर्छ। प्रत्येक युवाहरूले मनभित्र एउटा त्यो दियो चलाउनुपर्छ, प्रत्येक आमाहरूको मनमा, प्रत्येक बाबुहरूको मनमा एउटा दियो चलाउनुपर्छ।
गाउँपालिकाले कार्यक्रम छ भन्यो, यहाँका प्रत्येक आमाहरू आए, प्रत्येक दिदीबहिनी आए, आमा दिदीबहिनी अगाडि बसेका छन्। खेल सेन्चुरीले दुई टुक्का गीत गाउँदै गर्दा एकचोटि भए पनि नाचौँला, हाम्रा छोराहरू टाढाबाट हामीलाई भेट्न आउँदैछन्, तिमका कुरा सुनौला, तिम्रै कुरा सुनाउन, तिम्रै नै यो दुई वचन सुनाउन हामी आएका हौ। तर यहाँ जति दिदीबहिनी बस्नु भएको छ, यी प्रत्येक दिदीबहिनीको टाउकोमा कम्तीमा पनि 50,000 ऋण लागेको महिला कोही पनि बाँकी छैन। प्रत्येक महिलाको टाउकोमा ऋण छ, सहकारीको लघु वित्तको कुनै न कुनै वित्तीय संस्थाको ऋण बोकेर बसिया छ नि महिला दिदीबहिनी। त्यो टाउकोमा रुमाल त्यसै बानेका होइनन्, त्यो ऋण लुकाउनलाई बित्तिकै दिदीबहिनी टाउकोमा रुमाल हालेर बसिया छ। टाउकोभरि ऋण छ, मनभरि पीर छ, शरीरभरि रोग छ, छोरो जन्मिँदा लगाएको पेटिकोट लगाएको गुन्यु अहिलेसम्म पनि फेर्न पाउने अवस्था छैन दलितहरूको। मनभरि पीडा छ, मनमा पीडा गाँठो पारेर बसेका छन् हाम्रा आमाहरू, हाम्रा बाउहरू टोपी फेर्न पाएका छैनन्, जिन्दगी फेर्न पाएका छैनन्। दलित महिला वडा सदस्यहरू यहाँ बस्नु भएको छ, जनप्रतिनिधिहरू यहाँ आउनुहुन्छ, संसारका दिदीबहिनीहरूको अनुहार फेर्छु मुहार फेर्छु भनेर गएका दिदीबहिनीहरू 5 वर्षमा लुङ्गी फेर्न नसकेर फर्किने अवस्था छ, अहिले पनि त्यो अवस्था छ। यहाँ यति करोड पास भयो भन्छ गाउँसभाले, यति अरब पास भयो भन्छ, तर त्यो लाखको करोडको अनुहार कस्तो त देख्न पाउँदैन यहाँका दलितहरू, यहाँको निर्णय गर्ने मानिसहरूले त्यो देख्न पाउँदैन। तर यति भन्दै गर्दा यहाँ तपाईँले आज जे कार्यक्रमको यो आयोजना गर्नुभयो तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरू सम्मानको पात्र हुनुहुन्छ, तपाईँहरूले स्वीकार्नुभयो, तपाईँहरूले मान्नुभयो। यहाँ जातीय विभेद भन्ने एउटा गलत प्रवृत्ति छ, गलत व्यवस्था छ, यसका विरुद्धमा बोल्नुपर्छ भन्ने तपाईँहरूले जे आँट गर्नुभयो, अध्यक्ष उपाध्यक्ष लगायत यी सबै साथी जनप्रतिनिधिज्यूहरूले, यहाँको कर्मचारी साथीहरूले, यहाँको गाउँले जे आँट गर्नुभयो यसको लागि तपाईँहरू सबलाई म धन्यवाद दिन चाहन्छु। मानिसहरू हाम्रा कुरा सुन्दै गर्दा, हामी गाउँ बस्तीमा पुग्दै गर्दा मानिसहरू हामीलाई समाज भड्काउने हिँडेको भणुवाको रूपमा बुझ्छन्। ए यिनीहरू जातीय विभेद जातीय यो साम्प्रदायिक भड्काउने हिँडेका भणुवाहरू भनेर बुझ्छन् हामीलाई। गत साल कर्णालीमा हामीले आन्दोलन गर्दा पनि हामीलाई मानिसहरूले यही भनेका थिए। 2080 सालको असारको 1 गते मुख्यमन्त्री कार्यालयबाट सुरु गरेको आन्दोलन हामीले निरन्तर रूपमा कर्णालीमा एउटा आन्दोलनको प्रारम्भ गरेका छौँ। कतिले हामीलाई फेसबुकमा हेर्नुभएको होला, सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनु भएको होला, हामीले एउटा आन्दोलनको बिउ रोपेका छौँ कर्णालीबाट। गएको असारको 1 गते कर्णाली प्रदेश सभाको गेटमा पुगेर हामीले यही कुरा भनेका थियौँ। प्रत्येक गाउँ गाउँमा पुगेर, बस्ती बस्तीमा पुगेर हामीले मानिसहरूलाई एउटा हातमा फुलको थुङ्गा, अर्को हातमा इट्टा र ढुङ्गा लिएर जनताहरू त्यो दिन प्रदेश सभाको गेटमा आउनुहोस् भन्यो। उहाँले हामीले भन्यौँ त्यहाँका 40% दलितहरूलाई उपेक्षा गरेर, त्यहाँका दलितहरूलाई घृणा गरेर बजेट सरकारका नीति तथा कार्यक्रमहरू आउँछ भने यसका विरुद्धमा दलितहरूले ढुङ्गा बर्साउनेछन्, इट्टा बर्साउनेछन् भनेर गयौँ। हामी प्रदेश सभाको गेटमा गयौँ, असारको 1 गते प्रदेश सभाको गेटमा बसेर हामीले त्यहाँको प्रदेशको बजेटहरूलाई हामीले सुन्यौँ। त्यहाँको बजेट दलितको विरुद्धमा आएपछि, दलितको पक्षमा नभएपछि मेरै नेतृत्वमा हामीले प्रदेश सभामा नेपालको इतिहासमा पहिलोचोटि कर्णालीका हजारौँ दलितहरूले प्रदेश सभामा आक्रमण गरे, त्यो प्रदेश सभामा आक्रमण गरे बापत जेल बसियो, कुटाई खाइयो, हत्कडी लगाएर 10 जना प्रहरीहरूको कुटाईको बिचमा पनि आजसम्म त्यो मुद्दा हामी टाउकोमा खेप्न तयार भएका छौँ। अन्यायको विरुद्धमा घडी खोलेर हत्कडी लगाइन्छ, तर टुलुटुली हेरेर आमा बलात्कार भएको हेरेर बस्न सकिँदैन, यसका विरुद्धमा बोल्न हिँडेका हौँ हामीले कर्णालीबाट। तपाईँलाई यही सन्देश दिन खोजेका हौँ, कर्णाली उठेको छ, तपाईँलाई यही भन्ने हिँडेका हौँ, कर्णाली छुटेको छ, कर्णालीहरू लड्न तयार भएको छ, त्यहाँका युवाहरू लड्न तयार भएका छन्। जाजरकोटमा नवराज विश्वकर्माहरूलाई मार्दै गर्दा गैर दलित भन्नेले नवराज विश्वकर्माहरूको हत्या गरेका थिए, तर जाजरकोटका गैर दलित दलितका विरुद्धमा छैनन्, तर रुकुम्बा गैर दलितहरू दलितका विरुद्धमा छैनन्, यहाँ बसेका प्रत्येक गैर दलितहरू दलितलाई धारे हात लाउने पक्षमा छैनन्, यो पनि हामीले बुझेका छौँ, यो पनि हामीले जानेका छौँ। त्यहाँका गैर दलितहरूले भने जात नमिलेको भए छोरी नदिए हुन्थ्यो, तर मारेर फाल्नु चाहिँ गलत हो भनेर प्रत्येक गैर दलितहरूले पनि साथ दिएका छन्। गैर दलितहरूका आमा दाई भाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, मेरो आग्रह छ, आज समाजमा जातीय छुवाछुत भन्ने एउटा विभेद छ, एउटा कलङ्क छ, आउनुहोस् गैर दलित तपाईँ र म मिलेर आज यो विभेदलाई, यो जातीय प्रथालाई आगो लगाऊ, होइन भने भोलि त्यो आगो फैलियो भने तपाईँ हाम्रो घर हिजो चैत मासको भुरी बतासपछि फैलिएको डढेलो जसरी समाजलाई जलाउनेछ। आज त्यो गलत कुरालाई तपाईँ र म मिलेर चलाउँ, तपाईँले पनि पढ्नु भएको छ, हामीले पनि पढेका छौँ, समाज तपाईँले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ।
आजका मानिसहरू यो बुझेर नेतृत्व गर्न तयार भएर आएका छन्। एउटा दलितको छोरो, एउटा कामीको छोरो इन्सपेक्टरको फुली लाएर आज बसेको छ। क्षमतामा दलितहरू कम छैनन् भन्ने कुरा हो, क्षमतामा दलितहरू कमजोर छैनन् भन्ने कुरा हो, नेतृत्वको तहमा दलितहरूले पाउँदै गर्दा यो कुरा देखाउन सक्छन् भन्ने कुरा हो। दलितहरूको एकता गैर दलितको विरुद्धमा होइन, हामी कोही पनि गैर दलितको विरुद्धमा छैनौँ। मानिसहरू के भन्छन्, कतिपय यसो उग्र अभियान चलाइरहेका दलितका साथीहरूलाई पनि देख्छु म, कोही बाहुनको टुप्पी काट्नुपर्छ भन्नेका छन्, कोही बाहुनको घाँटी काट्नुपर्छ भन्नेका छन्, बाहुनको घाँटी काट्नुपर्छ भन्ने दलित, बाहुनको टुप्पी काट्नुपर्छ भन्ने दलित, र मान्छेलाई दलित बनाएर पिँढी पनि सुन नदिने बाहुन, यी दुइटै समाजको लागि घातक हुन्, यी दुइटै गलत हुन्, यी दुइटैलाई बहिष्कार गर्नुपर्छ। मान्छे मारेर समस्याको समाधान हुँदैन, मान्छे मारेर यो समाज मिलेर रहन सक्दैन। तर त्यस्तो भन्दै गर्दा दाई, तिम्रो छोरी हाम्रो घरमा आउँदै गर्दा नम्रा जसरी बगाउँछ भने हातमा दही जमाएर पसिँदैन फेरि, यो कुरा भन्नुपर्छ फेरि, यो कुरा भन्नुपर्छ फेरि। आज यहाँबाट एउटा सङ्कल्प तपाईँहरूले अघि हस्ताक्षर गरेको जस्तो यहाँ त आउने बस्ने कार्यक्रममा बनाच्ने बस्ने, तर फेरि जाँदै गर्दा दलितहरूलाई फेरि त्यही खालको व्यवहार दोहोऱ्याउने हो भने यो गलत हुन्छ। बाग्लुङ जागेको छ, म यति धेरै गहिराईमा पुगिनँ, यो कार्यक्रमको आयोजना गर्नुभयो, धेरै कुराहरू यहाँ भन्नुपर्ने छ। राजनीतिमा नेतृत्व गर्ने कुरा छ, सामाजिक आन्दोलनको नेतृत्व गर्ने कुरा छ, भोलि नेतृत्वमा दलितहरूलाई पठाउने कुरा छ। मात्रै कर्णालीको सन्देश र हाम्रो सन्देश तपाईँको बिचमा यति मात्र हो, आमा तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ, तिम्रो दस धारा दुध हामीले खाएका छौँ, तिम्रो छोरो जिउँदैछ, तिम्रो छोरो लडिरहेको छ, मन खिन्न नपार्नु, वोट बुक सुकाएर नबस्नु, प्रत्येक दलितहरूले त्यसका विरुद्धमा बोल्ने आँट गर्नु, अन्याय र अत्याचारका विरुद्धमा जहाँ पर्छ मिसकल गर्नु। यहाँका दलितहरू जागेका छन्, भागेका छैनन्, भागेका छैनन्। प्रत्येक दलितहरूले मनमा त्यो कुरालाई लिएर राख्नु, दलितहरू जुटेका छन्, दलितहरू उठेका छन्, दलितहरू भाग्दैनन् भन्ने कुराको सन्देश दिनुपर्छ। मानिसहरू भन्छन् दलितहरूको एकता हुँदैन, बालुवाको मुठी पर्दैन, अब बालुवाको मुठी पर्छ, इतिहासमा गहिरो खाल्डो हाल्नुपर्छ, त्यहाँ बालुवा हाल्नुपर्छ, त्यहाँ सिमेन्ट हाल्नुपर्छ, त्यहाँ गिट्टी हाल्नुपर्छ, दुई चारवटा प्लान्टका रडहरू हालेर पानी हालेर इतिहासमा नढल्ने एउटा पिल्लर निर्माण गर्नुपर्छ दलितहरू। मानिसहरू भन्छन् दलितहरूले हिँड्न जान्दैनन्, दलितहरूले मिल्न जान्दैनन्, दलितहरू हिँड्दै गर्दा कालो बुढी कमलाई जसरी लाइन लागेर हिँड्नुपर्छ, बस्दै गर्दा मौरी जसरी मिलेर बस्नुपर्छ, जाइ लाग्दै गर्दा अन्याय र अत्याचारको विरुद्धमा कालो अरिङ्गाल जसरी पानी मुनि छिरे पनि दलितले छोड्दैन भन्ने कुराको एउटा अभियान सुरुवात गर्नुपर्छ। मैले तपाईँहरूलाई फेरि पनि यो कार्यक्रम आयोजना गरेर हाम्रा यहाँ बोलाउने, यो अवसर प्रदान गर्ने, तपाईँहरूलाई भेट्ने, आफन्तहरूलाई मनका कुरा पुर्याउने यो अवसर दिनुभएकोमा तपाईँहरू सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी काङ्ग्रेसको विरोध गर्ने अभियानमा छैनौँ, एमालेलाई लखेट्ने अभियानमा छैनौँ, माओवादीलाई थपाउने अभियानमा छैनौँ। अहिले यसो हेर्छु यहाँका दलितहरूलाई जसरी गलत प्रयोग गरेका छन्, यहाँका पछिल्लो समयको यसो अभियन्ताहरू बजारमा चलेका अभियन्ताहरू हेऱ्यौँ भने एउटा दुर्गा प्रसाई नाम गरेको पूर्वेलीले सारा दलितहरूलाई पछाडि लाएर हिँडेको देख्छु, मैले यसो देख्छु। हाम्रा दलितहरूको 1000 रुपियाँ ऋण बिना हुन्छ भनेर आफ्नो 1000 करोड ऋण बिना गराउन सारा दलितहरूलाई अगाडि लगाएर हिँडेको देख्छु। यो गलत प्रयोग हुनबाट दलितलाई रोक्नुपर्छ, यहाँ गलत ठाउँमा जानबाट हाम्रा आमाहरूलाई रोक्नुपर्छ, यस्ता भनुवाहरूको पछाडि जानबाट दलितहरूलाई रोक्नुपर्छ। लोकतन्त्र बलियो बनाउन दलितहरू त्यो पक्षमा छन्, दलितहरू राजा आऊ देश बचाऊ भन्ने पक्षमा छैन। अहिले दुई चारजना सामन्तीहरू छ दलितहरूलाई अगाडि लगाएर राजा आऊ देश बचाऊ भनेर भनिरहेका छन्। यी सामन्तीहरूले हिजो हामीलाई 240 वर्षसम्म बलात्कार गरेर राखेका होइन, दास बनाएर राखेका होइन, हामीलाई स्कुल टेक्न नदिएर व्यवस्था छेक अगाडि जान नदिएर छेकेर राखेका होइन। अनि सामन्तीहरूको आज भजन गाउँदै हिँड्ने भन्ने हुन्छ, यहाँ के हुन्छ थाहा छैन, तर कर्णालीमा भेरी तरेर यस्ता भनुवाहरूलाई हामीले चिर्न दिएका छैनौँ। यो यहाँका दलितले पनि बुझ्नुपर्छ, यहाँका दलितले पनि यो कुरा भन्नुपर्छ। यो भन्दै गर्दा अब 84 आउँदैछ, म तपाईँलाई एउटा कुरा मात्रै भनेर म मेरो मन्तव्य समाप्त गर्दछु। 84 आउँदैछ, नेपालको दलित आन्दोलन 84 वर्ष पुग्दैछ। 2000 सालतिर बागलुङबाट सुरु भएको भगत सर्वजितले सुरु गरेको आन्दोलन 84 साल आउँदै गर्दा 84 वर्ष प्रवेश गर्दैछ। भन्छन् शास्त्र मान्नेहरूले 84 पूजा गरेपछि जुनी फेरिन्छ, संयोगले त्यो वर्ष चुनाव पनि हुँदैछ, त्यसो भए 84मा दलितहरूले जुनी फेर्नुपर्छ, जिउँदै जुनी फेर्नुपर्छ, दलित आन्दोलनको 84 पूजा गर्नुपर्छ। ओम त्रयम्बकम्बे जामहे सुगन्धिन पुष्टि वरदानम रूपारोपमै वन्दनम रेतो मक्षे मामृता स्वाहा भनेर यी बाहुनलाई फेरि त्यही मन्त्र हान्नुपर्छ, हान्नुपर्छ।
चौरासीमा हान्ने हो र चौरासीमा बन्ने हो कि दलित चौरासीमा शहीद बन्छ कि दलित चौरासीमा मुख्यमन्त्री बन्छ तर दास बन्दैन दलित बन्दैन दलित दास दलितहरू यो कुरा भन्नुपर्छ चौरासीमा अहिले यहाँ आउँदै गर्दा यो ठाउँको नेतृत्व यो गाउँको नेतृत्व यहाँका दलित गैर दलित जसरी मिलेर गर्नुभएको छ यो धन्यवादको पात्र हुनुहुन्छ तर यो भन्दै गर्दा दलितलाई ठेगान लाउने दलितलाई मात्रै यो बुङ्गा खोलामा थुनेर राख्ने अनि आफ्नो मात्रै बुटिमाङमा घर बनाउने बागलुङ मैदानमा घर बनाउने पोखरामा तलाको तला थपिँदै जाने हाम्रो भएका एक तलाको घर पनि ब्याङ्कले लिनामा हान्ने हो भने यसका विरुद्धमा दलितहरूले अलिकति चनाखो हुनुपर्छ फेरि यसका विरुद्धमा दलितहरूले कहीँ कतै बोल्नुपर्छ फेरि यसमा भन्नुपर्छ फेरि काङ्ग्रेसभित्रका दलितहरू उठ्नुपर्छ दाइ जय नेपाल हामी 9 सालदेखि काङ्ग्रेसमा लाग्यौँ 3 सालदेखि काङ्ग्रेसमा लागेका मान्छे हामी लागेको लागै भयौँ तपाईँ भागेको भागै हुने हामी लागेको लागै हुने हाम्रो भेट कहिले हुन्छ दाइ भनेर सोध्नुपर्छ कमरेड तपाईँले उठ भन्नुभयो हामी उठ्यौँ टाउकोमा कफन बाँधेर रातो रुमाल बाँधेर हामी आन्दोलनको मैदानमा होपिन तयार भयौँ कमरेड हाम्रो सपनामा बम पड्कायौँ हाम्रो जिन्दगीमा बन्दुक पड्कायौँ सबै ठाउँमा खरानी बनाएर खोलामा बगाएर आज हामी नाङ्गो भएर बुङ्गा खोलामा उभिएका छौँ कमरेड फर्केर कहिले हेर्नुहुन्छ भनेर भन्नुपर्छ यो कुरा यदि हुँदैन भने अघि एकजना वडा अध्यक्षले यहाँ बस्दै गर्दा भन्नुभएको थियो हेर्नुहोस् म तपाईँलाई अनुरोध गर्न चाहन्छु जन्म मृत्यु र आत्मसम्मान भनेको अरूले लडेर हुँदैन जतिसुकै धनी मान्छेले पनि डाक्टर राख्न सक्छ उपचार गर्ने तर मर्ने नोकर राख्न सक्दैन त्यसैले दलित यो कुरा बुझ्नुपर्छ दलित काङ्ग्रेस बन्न तयार भयो एमाले बन्न तयार भयो माओवादी तन्न बन्न तयार भयो नयाँ जोगीहरूको घन्टी बना बजाएर हिँड्न पनि तयार भयो अब एकचोटि दलित दलित बन्न तयार हुनुपर्छ एकचोटि दलित बन्न तयार हुनुपर्छ आफूमा फर्किन तयार हुनुपर्छ र एकचोटि भन्नुपर्छ फेरि एकचोटि उनीहरूलाई सुनाउनु पर्छ फेरि काङ्ग्रेसले दिनुपर्छ एमाले दिनुपर्छ माओवादीले दिनुपर्छ यदि दिएनन् भने यो गण्डकीमा यो बागलुङमा तपाईँ के गर्नुहुन्छ थाहा छैन तर कर्णालीको कबाट सुरु भएको आन्दोलन ज्ञामा पुग्ने तयारी गराइरहेका छौँ हामी तपाईँ थाहा पाउनुहुन्छ अस्ति बुङ्गा खोलामा आएर भाषण गरिरहेका केटाहरू 84 आउँदै गर्दा तपाईँ नेतृत्वमा देख्न पनि सक्नुहुन्छ तपाईँ वीरेन्द्र चोकको सालिकमाथि अर्को सालिक खपाएको पनि देख्न सक्नुहुन्छ हामी रौँला नरौँला त्यो ठुलो कुरा होइन हामी बाँच्छौँ कि मर्छौँ ठुलो कुरा होइन हामी जेलमा हुन्छौँ कि रेलमा हुन्छौँ यो ठुलो कुरा होइन तर ठुलो कुरा के हो भने हामीले सिसाको गोली खाँदै गर्दा यहाँका दलितहरूले सीतामनको गोली खान पाउँछन् भने हाँसी हाँसी फाँसीमा चढ्न तयार छौँ हामी दलित लड्नुपर्छ बजारमा गएर लड्नुपर्छ चोकमा गएर लड्नुपर्छ चोकमा लड्दै गर्दा मरिएछ भने बाघको सालिक हटाएर त्यहाँ दलितको सालिक बन्नेछ जित्दै गर्दा त्यो चोकको मालिक बन्नेछ दलित यो बुझ्नुपर्छ दलित लड्नुपर्छ दलितहरूले कपालको रौँ पनि नजरेर परिवर्तन भएको कहीँ पनि छैन यहाँ गाउँमा बसेर यसरी ट्रेमा ल्याएर यो फ्रुटी दिएको जस्तो कहिले दिनेवाला छैन अधिकार यो कुरा बुझ्नुपर्छ प्रत्येक दलितहरू युवाहरू यो कुरा बुझ्नुपर्छ भाइ मारेर खोलाभरि फालेको छ बहिनी बलात्कार गरेर जङ्गलभरि फालेको छ तैपनि पार्टीले के भन्छ भनेर बसिहाल्छ दलित भाइको हत्याको विरुद्धमा बोल्नलाई पार्टीले सोध्ने भन्ने हुन्छ बहिनीको बलात्कारको विरुद्धमा आवाज उठाउनलाई आफ्नो स्वास्थ्य बलात्कार हुनबाट जोगाउनलाई पार्टीका दाइले के भन्छन् कमरेड भनेर सोध्ने कुरा हुन्छ यो कुराबाट दलितहरू माथि उठ्नुपर्छ धेरै कुराहरू छ प्रणालीबाट एउटा आन्दोलनको तयारी भइरहेको छ सामाजिक सञ्जालहरूमा तपाईँहरू पनि जोडिनुहोस् तपाईँहरू पनि हामी एक ठाउँमा भएर एकीकृत भएर लड्नुपर्छ विशेष गरी यहाँ दलित र जनजातिहरू हुनुहुँदो रहेछ हाम्रो दैलेखको बस्ती पनि दलित र जनजातिले घेरिएर रहेको ठाउँ हो जनजातिहरू आफन्त जस्ता लाग्छन् स्वभावैले म जनजातिको ज्वाइँ भएको नाताले पनि जनजातिहरू आफ्नै जस्तो लाग्छ यहाँका मानिसहरू हाम्रै हुन् भनेको जस्तो लाग्छ यसमा साथ दिनुपर्छ दलित र गैर दलितहरू मिलेर यो अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्छ एकचोटि सिंहदरबारमा तपाईँ हामी बसेर यो देशलाई एउटा निष्कर्षमा पुर्याउने एउटा सङ्कल्प गरेर हिँड्नुपर्छ हामी समाज भाँड्न हिँडेका होइनौँ यसरी बोल्दै गर्दा कसैको मनमा आशा लाग्यो भने यो यथार्थ हो भनेर बुझ्नुहोला यो सत्य हो भनेर बुझ्नुहोला नवराज मरेको कहानी एकादेशको घटना होइन त्यसैले सबैजनालाई म एउटा अनुरोध गर्न चाहन्छु कर्मचारीका साथीहरूले त्यहाँभित्रबाट सहयोग गरौँ बाहिरका साथीहरूले यही बाहिरबाट सहयोग गरौँ मैले गेम सेन्चुरीजीलाई भने अस्ति कर्णालीमा पनि कार्यक्रम हुँदै गर्दा बर्ती बङ्गिनीहरूलाई राजु परिवारहरूलाई हामीले कर्णालीका मञ्चमा गएर पनि गीत गाउँदै गर्दा हामीले उहाँहरूलाई पनि यही कुरा भन्यौँ र आज मैले खेमजीलाई पनि यही कुरा भने कर्णालीमा त्यो फेरीमा नवराज मरेपछि
त्यो नवरात्रको मृत्युबाट हामी जन्मिएका हौ, त्यो नवरात्रको रगतबाट हाम्रो जन्म भएको हो। यहीबाट पनि फेरि ती नवरात्रका आमाहरू लगायत सबै आमाहरूलाई हामीले भन्नु यति मात्रै छ, नवरात्रको आमालाई यति मात्रै सन्देश छ, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो रोपिएको हो जमिनमा, तिम्रो छोरो रोपियो र आज हजार छोराहरू त्यहाँबाट उम्रिएका छन्, हजारौँ लाखौँ छोराहरू यसका विरुद्धमा आवाज उठाउन तयार भएका छन्। त्यही नवरात्रको मृत्युबाट, त्यही गर्भबाट, त्यही फेरी नदीको किनारबाट खेम सेन्चुरीहरूको गीत फुट्यो। आज खेम सेन्चुरीहरूको गीत गाउँदै आज हामी यही कुरा भन्दै, यो कुरा समाजलाई सुनाउँदै हामी हिँडेका छौँ। बोल्ने वक्ताहरू धेरै हुनुहुन्छ, अझै धेरै कुराहरू तपाईँहरूलाई खेम सेन्चुरीको गीत लगायत धेरै प्रस्तुतिहरू बाँकी नै छ। यो अवसर दिलाउनु भएकोमा फेरि पनि पर्सि हामी लिसी खोलाको त्यो कार्यक्रममा पनि सहभागी हुनेछौँ। तपाईँहरू सबैजनालाई म त्यो कार्यक्रममा पनि सहभागिताको लागि म अपिल गर्न चाहन्छु। सामाजिक सञ्जाल तपाईँको हातमा छ, फेसबुक तपाईँको हातमा छ, अब पहिलाको जस्तो बन्दुक उठाएर लड्नुपर्ने छैन। लोकतन्त्रमा दलितहरूले बन्दुक उठाउनु पर्दैन, मात्रै हामीले दलित एकता जिन्दाबाद भन्दा पछाडिबाट तपाईँ मुठी कसेर जिन्दाबाद जिन्दाबाद भन्न मात्र तयार हुनुभयो भने अन्यायको विरुद्धमा आज जसरी यो पालिकाले प्रतिबद्धता व्यक्त गरेको छ, 752 पालिकाहरूले पनि यो प्रतिबद्धता व्यक्त गरेको दिन एउटा यो उदाहरणको काम हुनेछ। साना साना बहिनीहरूले नाचे, साना साना भाइहरूले गाए, तपाईँले ताली पिट्नुभयो, यहाँका दिग्गजहरू, यहाँका बुझेका जनप्रतिनिधिहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, उहाँहरूलाई पक्कै पनि लाग्यो होला दलितका अगुवाहरू आउँदै गर्दा तिजमा माइत आएको चेली जस्तो आफ्नो मनको बहर पक्कै पनि केही पोख्नेछन्, तिनले कहीँ च्वास्छ चुस्छ हामीलाई घोच्नेछन्, हामीलाई सत्य कुरा भन्दा बिजाउन सक्छ, तर तपाईँले आँट गर्नुभयो, अगाडि बसेर टोपी लगाएर मुसु मुसु हाँसेर वा मनगाँठो पारेर आँसु झारेर यो सुन्ने आँट गर्नुभयो, तपाईँ महान हुनुहुन्छ, धन्यवाद। सबैले यो सुन्ने आँट गर्दैनन्। अस्तिमा प्युठानको कार्यक्रममा गए, त्यहाँका मानिसहरूले भने अलि मिलाएर बोलिदिनु पर्ला, मिलाएर बोल्ने भने हुँदैन, भाइहरू मारिरहेछ, बहिनी बलात्कार गरिरहेछ, हाम्रा आमा बाउ सारा गाउँबाट लखटिरहेछन्, अलिकति मिलाएर बोल्ने भन्ने हुन्छ, बरु एक्लै बोल्दै हिँडिन्छ, बरु चोकमा रोड रोडमा एक्लै बोल्दै हिँडिन्छ, तर सत्य कुरा बोलेर छोडिन्छ, यो भनेर छोड्ने हो। सत्य सुन्ने आँट सबैले गर्दैन, सत्यको पक्षमा उभिने आँट सबैले गर्दैन, यो सत्य कुरा सुन्ने र सत्य कुरा सुनाउने आँट गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। एउटा दलितको पीडा मञ्चबाट मैले भन्दै गर्दा परको गैर दलितको आमाले पनि ताली पिटेर हो हो भनेर मनको हल्लाउनु, यो एउटा जितको यात्रा हो, यो एउटा शुभ सङ्केत हो। दलितहरूलाई पनि मान्छे बन्न दिनुपर्छ भन्ने यो एउटा अभियानको सुरुवात गर्नुभयो। भोलि परिस्थितिको निर्माण हुँदै गर्दा काठमाडौँको टुनिकेलमा 1,00,000 दलितहरू निकालेर एउटा आन्दोलनको एउटा आमसभाको तयारी गर्दै गर्दा पहिलो नम्बरमा हामी तपाईँलाई सम्मान गर्दछौँ, यसको लागि धन्यवाद छ तपाईँलाई। तपाईँले एउटा सुरुवात गर्नुभयो, एउटा आँट गर्नुभयो, दलितको गीत सुन्छौँ, दलितका मनका व्यथाहरू सुन्छौँ भने यो सबैले आँट गर्न सक्दैनन्। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो व्यवस्थाको लागि जोगाउन र यो व्यवस्थामा फुल खेल्न हाम्रा फुल जस्ता बच्चाहरूलाई, काठमा हुर्किँदै गरेका बच्चा हुन् चाहे गर्भमा हुर्किँदै गरेका बच्चाहरूलाई, भोलि समुन्नत समाज दिनु छ भने, भोलि समृद्ध समाज दिनु छ भने, भोलि यो देशलाई एउटा फुलेको देख्नु छ भने आज केही गलत कुराहरूलाई हामीलाई यही तमान खोलामा भगाएर जानुपर्छ। धेरै छन् यहाँभित्र टिका टिप्पणी गर्ने हो भने यो तमान खोलाको इतिहास हेरेँ मैले, अलि पहिलादेखि नै हेरेँ, अब धेरै छन् टिप्पणी गर्नुपर्ने कुराहरू, अहिले म टिप्पणीतिर लागिनँ। तपाईँहरूले जति गर्नुभएको छ यो धन्यवाद छ। अहिले म तपाईँहरूलाई यति कुराहरू राख्दै फेरि पनि यो एउटा अवसर दिनुभयो, पूर्व मन्त्री हाम्रो विश्वेन्द्र पासवानजीको पनि कुरा धेरै, उहाँको पनि कुरा सुन्न जरुरी छ। 64 सालदेखि संविधान सभामा प्रतिनिधित्व गर्दै आउनुभएका एउटा दलित आन्दोलनका एउटा विद्रोही नेताको रूपमा स्थापित परिचय बनाउनु भएको आदरणीय विश्वेन्द्र पासवान लगायत धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, धेरै नेताहरू यहाँ हुनुहुन्छ, सबैको कुरा सुन्न बाँकी छ, तपाईँलाई सुनाउन बाँकी छ। तपाईँलाई यति मात्र भनौँ, हावाको गाछलाई पानीसँग निलेर, आकाश ओढेर, धरती ओछ्याएर भए पनि एक मुठी सास र एक थोपा रगत हुने बेलासम्म हामी भाँचिन तयार हुनुपर्छ, झुक्न तयार हुनु हुँदैन, हामी शहीद बन्न तयार हुनुपर्छ, मर्न तयार हुनु हुँदैन। अन्याय र अपमानको विरुद्धमा एकचोटि जुरुक्क उठेर, दह्रो खुट्टा टेकेर, आँखा जुदाउने र सत्यको पक्षमा बोल्ने यो अभियानमा साथ दिनको लागि म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। फेसबुकमा हामीलाई फलो गर्नुहोला, हामी कहाँ कहाँ बोलिरहेका छौँ, के गरिरहेका छौँ, अस्ति तमान खोलामा आइरहेर बोलिरहेको केटो कहाँ पुग्यो होला भनेर अब तपाईँले चिठी लेख्नु पर्दैन, फेसबुकमा खगेन्द्र सुनार भनेर मात्रै सर्च गरेर
फलो गर्नुभयो भने हामी संसारभरि ठुलेर हिँडेका मानिसहरू संसारलाई यो अन्यायको विरुद्धमा सारङ्गी रेटेर गीत सुनाउँदै हिँडेका गाइनेहरूको अभियान कहाँ पुग्यो भनेर तपाईँ देख्न पाउनुहुनेछ, तपाईँ सुन्न पाउनुहुनेछ। परिस्थितिको निर्माण हुँदै गर्दा दलितहरू उठेर जुटेर लड्नुपर्ने दिन आउन सक्छ धेरै कुरा भन्ने मन छँदा छँदै पनि समय र परिस्थितिको कारणले गर्दा आजलाई यति भनौँ, बिदा दिनुहोस्, नमस्कार। धेरै धेरै धन्यवाद।